नमस्कार, यो हो न्युज 24 टेलिभिजन मर्निङ न्युजमा स्वागत छ। तिजको लहर आयो बढीलै, यो सुमधुर तिज आज गुन्जिरहेको छ। हिन्दू नेपाली महिलाहरूको भावनासँग जोडिएको पर्व तिजको अलग्गै महत्त्व रहेको छ। धार्मिक विश्वास मात्र होइन, वर्षभरिको महिलाको थकान मेटाउने पर्वका रूपमा पनि परम्परागत महत्त्व पाएको यो पर्वमा लोकभाकाहरू अनि मौलिक सङ्गीतहरूले रौनक थपेको हुन्छ। तिजलाई महिलाको चाड भनेर निकै लेप लगाइए पनि पुरुष र महिला दुवैका लागि यो चाड एकदमै महत्त्वपूर्ण छ। महिलाले जसरी आफ्नो श्रीमान र भविष्यमा हुने श्रीमानका लागि व्रत बस्ने तिज जस्तो चाडको अवसर प्रदान गरिएको छ। अब मर्निङ न्युजका हेडलाइन्स। देवाधिदेव महादेवको पूजा अर्चना गरी महिलाहरूले आज हरितालिका तिज मनाउँदै देशभरका शिवालयमा भक्तजनको घुइँचो, पशुपतिमा 4,000 सुरक्षाकर्मी परिचालन। तिजमा आफ्नो स्वास्थ्यलाई ख्याल गर्दै व्रत बस्न चिकित्सकको सुझाव, अन्न नखाए पनि पानी, ग्लुकोज र फलफुल खान सुझाव। शनिबार नेपालका 9 बैङ्कको एटिएम ह्याक गरेर 3 करोड बढी रकम लुटियो। पैसा ह्याक गरेर झिक्ने 5 चिनिया नागरिक पक्राउ। इङ्ग्लिस प्रिमियर लिगमा आर्सेनल र टोटनह्याम बीचको खेल बराबरी, वुल्भरह्याम्प्टनमाथि एभर्टनको जित। र भारतको अर्थतन्त्रको अवस्थामा चिन्ताजनक रहेको भारतीय पूर्व प्रधानमन्त्री मनमोहन सिंहको भनाई, अवस्था सुधार नभई गम्भीर परिणाम आउने चेतावनी।